लोन दुई किसिमका हुन्छन्। पहिलो गुड लोन र दोस्रो ब्याड लोन। यदि तपाईले बिजनेस लोन, रियल एस्टेट वा एजुकेसन लोन लिनु भएको छ र यसलाई सही तरिकाले सदुपयोग गर्दै हुनुहुन्छ भने यसलाई गुड लोन भनिन्छ। यस्तो लोन जसले भविष्यमा तपाईलाई केही कमाएर दिन्छ। तर क्रेडिट कार्ड लोन वा पर्सनल लोन लिँदै हुनुहुन्छ, म्यारेजको लागि वा अरू कुनै घर खर्चको लागि वा यस्तै कार लोन लिँदै हुनुहुन्छ, यिनीहरू सबैलाई ब्याड लोन भनिन्छ, जुन तपाईले आफ्नो तत्काल चाहना पूर्तिको लागि मात्र प्रयोग गर्नुभएको छ। न यसले तपाईलाई भविष्यमा केही कमाएर दिन्छ, उल्टै दायित्व मात्र थपिन्छ। र याद राख्नुहोला, यस्तो ब्याड लोनहरूको ब्याज दर पनि गुड लोन भन्दा धेरै उच्च हुन्छ। नमस्कार, म सुरज ढकाल, चार्टर्ड एकाउन्टेन्ट बिजनेस कोच। यदि तपाईँ पनि यस्तै लोनको चुङ्गलमा फस्नु भएको छ, टाउकोमा लोनको बोझ एकदमै बढेको छ भने यसलाई चाँडोभन्दा चाँडो कसरी चुक्ता गरी आफ्नो टाउकोको बोझ हल्का गर्ने, यसैको बारेमा आज म तपाईँलाई आफ्नै एक्सपिरियन्सबाट 9 क्विक टिप्सहरू दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि अन्त्यमा म तपाईँलाई यदि तपाईँसँग कतैबाट लमसम पैसा आयो भने त्यो पैसाले लोन सेटल गर्ने कि अरू कतै इन्भेस्ट गर्ने त्यो टिप्स पनि दिनेछु। आजभन्दा 6 वर्ष अगाडि जब म सिए भने त्यति बेला मेरो टाउकोमा एजुकेसन लोन र अरू पनि पर्सनल लोनहरू थुप्रो थियो। त्यति मात्र होइन, अर्को 2 वर्षमा होम लोन लिएर घर पनि बनाइयो। यो सब जोड्दा लोनको बोझ मेरो टाउकोमा यति धेरै भयो कि यसले जहिले टेन्सन र इएमआई तिर्दा तिर्दा हैरान मात्र भइन्थ्यो। धन्न आजको दिनमा म यो स्ट्रेसबाट मुक्त भएको छु। मैले यो सब म्यानेज कसरी गरेँ, के उपायहरू मैले अपनाएँ, यही कुरा म आज तपाईहरुलाई स्टेप बाई स्टेप शेयर गर्न गइरहेको छु। पहिलो स्टेपमा मेकिङ अ लिस्ट अफ लोन एन्ड प्रायोरिटाइजिङ इट। यो टेबलमा देखाए जस्तै सबैभन्दा पहिले मैले आफ्नो लोन लिस्ट तयार गरेको थिएँ। तपाईले पनि आफ्नो लोन लिस्टहरू तयार गर्नुस्। विभिन्न प्रकारका कुन कुन लोनहरू छन् यो टेबलमा हेर्नुभयो भने यसमा क्रेडिट कार्ड लोन, कार लोन, त्यस्तै यहाँ पोइन्ट नम्बर 5 मा एउटा रियल एस्टेट लोन पनि छ। यो चाहिँ तपाईले मानौ एउटा बिल्डिङ किन्नुभयो जुन चाहिँ तपाईले भाडामा लगाएर रेन्ट कमाउँदै हुनुहुन्छ र यसलाई तपाईले यसरी म्यानेज गर्नुभएको छ कि यसको रेन्टल इन्कमले तपाईको लोनको इएमआई तिर्न पुग्छ। यदि यस्तो छ भने यसलाई गुड लोन भनिन्छ, जसले तपाईले त्यति धेरै टाउको दुखाइराख्नु पर्दैन। त्यसैले यो लोन तिर्नुपर्ने लिस्टबाट हटाइदिन पनि सक्नुहुन्छ। त्यसपछि अब तपाईले बाँकी लोनको प्रायोरिटी बनाउनुस्, कुन लोन पहिला तिर्ने भनेर। यसमा हरेकको आफ्नो साइकोलोजीमा पनि भर पर्न सक्छ। कसैले भन्न सक्नुहुन्छ म पहिला सानो सानोबाट सुरु गर्छु, पहिला यसलाई सकाइहालौ अनि अर्को लोन सोचौला। कसैको सोच के हुन सक्छ भने पहिला ठुलो लोनलाई नै भ्याउ, सानो सानो त बिस्तारै हुँदै गर्छ, त्यसमा धेरै टेन्सन लिइराख्नु पर्दैन। तर सजेस्टेड अप्सन चाहिँ के हो भने हेर्नुस् कि कुन चाहिँ यस्तो लोन छ जसमा सबैभन्दा बढी ब्याज दर छ, इन्ट्रेस्ट रेट लागिरहेछ। होम लोन छ भने त्यसमा कम ब्याज लाग्ने गर्छ, 9 to 10% सम्म हुन्छ। तर पर्सनल लोन छ भने 18 देखि 24% सम्म पनि हुन सक्छ। त्यस्तै क्रेडिट कार्ड लोन छ भने यसमा धेरै ध्यान दिनु होला, किनकि यो लोन टाइममा तिर्नु भएन भने 30 देखि 36% सम्म पनि फाइन लाग्न सक्छ। र बढी ब्याज दर भएको ऋणलाई टाइममा तिर्न सक्नु भएन भने त्यसको ब्याज र त्यसपछिको त्यसको ब्याजको स्याज गर्दा पत्तै लाग्दैन कहिले लोन दोब्बर वा तेब्बर भइसक्यो। त्यसैले मेरो सजेसन यो टेबलमा देखाए जस्तै हाईएस्ट इन्ट्रेस्ट रेटवाला लोनलाई सधैँ पहिलो प्रायोरिटीमा राख्नुस् र क्रमशः तिर्दै जानुस्। अब दोस्रो स्टेप हो आफ्नो बजेटिङ तयार गर्नुस्। लोन सेटल गर्ने पैसा कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यसको बजेटिङ र सेड्युलिङ गर्न एकदमै जरुरी छ। त्यसलाई तपाईको इन्कम स्ट्रिमहरू, इन्कम सोर्सहरू के छन् त्यसको लिस्ट तयार गर्नुस्। यो टेबलमा देखाए जस्तै तपाईको स्यालेरी इन्कम हुन सक्छ, इन्भेस्टमेन्ट इन्कम हुन सक्छ, अरू पार्ट टाइम इन्कमहरू पनि हुन सक्छ, त्यसैगरी रेन्टल इन्कम पनि हुन सक्छ। यसबाट तपाईलाई दुईवटा कुरा थाहा हुन्छ, तपाईको टोटल इन्कम कति छ र तपाईले तिर्नुपर्ने मन्थली किस्ता इएमआई कति छ र त्यो इन्कम भन्दा कम छ या बढी छ। लोन लिनुभन्दा पहिला एउटा कुरा के ध्यान राख्नुपर्छ भने तपाईले जति लोन लिँदै हुनुहुन्छ त्यसको मन्थली किस्ता इएमआई तपाईको टोटल कमाइको 30 देखि म्याक्सिमम 40% भन्दा माथि हुन नै हुँदैन। यदि त्यस्तो छ र अरू कुनै ब्याकअप प्लान छैन भने बुझ्नुस् तपाई पक्कै ठुलो समस्यामा पर्नेवाला हुनुहुन्छ। अब बजेटिङ गर्दा हामीले हाम्रो इन्कमलाई नर्मली 3 भागमा डिभाइड गर्नुपर्ने हुन्छ। पहिलो 50% निड्स आवश्यकतामा खर्च गर्ने गर्छौं,
दोस्रो 30% वान्ट्स चाहनामा आफ्नो इच्छा पूरा गर्नमा खर्च गर्ने गर्छौ र तेस्रो 20% लङ टर्म प्लानिङमा रिटायरमेन्ट प्लानिङको लागि सेभिङ गर्नुपर्छ। यानी नर्मली हामीले 50% त आफ्नो घरको नेसेसिटिजमा रेगुलर घर खर्चमा युज गर्ने गर्छौँ। यो जीवन चलाउने आवश्यक खर्च भएकोले यसमा कटौती त गर्न सकिन्न। बट अर्को 30% स्ल्याब चाहिँ तपाईँले आफ्नो वान्ट्समा अर्थात् लग्जरी आइटमहरू किन्नमा, सपिङ गर्नमा, मुभी हेर्नमा, आउटिङमा टुर जानमा, घर रिनोभेट गर्नमा युज गर्ने गर्छौँ। अब यहाँ अलिकति तितो कुरा चाहिँ के छ भने जबसम्म तपाईँको लोन सकिँदैन यो खर्चलाई चाहिँ तपाईँले स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ भने कुनै मेजर इभेन्ट्स जस्तै म्यारिज, घर बनाउने जस्ता कामलाई अलि पर सार्नुहोस्, नत्र यसले तपाईँको बोझ घटाउनुको सट्टा झन् बढाउँदै जान्छ। बजेटिङ किन जरुरी छ त भन्दा यसैको लागि हो। जबसम्म तपाईँले बजेटिङ गर्न सुरु गर्नुहुन्न तबसम्म कहाँबाट पैसा आइरहेछ र त्यो पैसा कहाँ गइरहेछ ट्र्याक नै गर्न सकिन्न। मेजोरिटी हामी यही एउटा कमजोरीले गर्दा हामी सधैँ लोनमा चुर्लुममा डुबिरहेका हुन्छौँ। यो सब कुरा गर्दै गर्दा तपाईँले दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो आफ्नो हेल्थ र दोस्रो मृत्यु। टाउकोमा लोनको बोझ थुप्रै छ र यस्तो बेलामा हेल्थ इस्युज वा अनिकालमा मृत्यु भयो भने परिवारको के स्थिति आउँछ, के स्थिति हुनसक्छ त्यो कल्पना पनि गर्न सकिन्न। त्यसबाट बच्नको लागि केही रकम तपाईँले हेल्थ इन्सुरेन्स र टर्म लाइफ इन्सुरेन्सको लागि छुट्याउनु पर्ने हुन्छ। याद गर्नुहोस्, होल लाइफ इन्सुरेन्स होइन, टर्म लाइफ इन्सुरेन्स गर्नुहोला। यसले थोरै प्रिमियममा ठुलो धनराशिको रिस्क कभरेज दिने गर्छ। अब 5th स्टेप हो रिफाइनान्स योर लोन विथ लो इन्ट्रेस्ट रेट। यदि तपाईँले कुनै ठाउँबाट सस्तो ब्याज दरमा पैसा पाउन सक्नुहुन्छ भने त्यस्तो पैसा लिएर महँगो ब्याज दरवाला पैसा भुक्तानी गरिहाल्नुहोस्। त्यो पनि एउटा बुद्धिमानी कदम नै हो। र 6थो स्टेप हो ब्रेक स्मल इन्भेस्टमेन्ट हुज रिटर्न इज लोवर। हामी कतिले आफूसँग भएको पैसा सेभिङ अकाउन्ट वा एफडी अकाउन्टमा पनि राखिरहेका हुन्छौँ जुन लोनमा तिर्ने ब्याज दरभन्दा धेरै कम हुन्छ। कहिलेकाहीँ हामीले मुद्दती खाता यानि एफडीलाई धितो राखेर पनि लोन लिने गरेका हुन्छौँ। मेरो विचारमा त्योभन्दा ठुलो मूर्खियाइ त अरू केही हुन सक्दैन। किनकि एफडीमा तपाईँले ब्याज जम्मा 8-9% पाउनुहुन्छ तर ब्याङ्कले त्यही लोनमा 10-11% सम्म पनि ब्याज लगाइदिन्छ। अझै प्रोसेसिङ चार्ज त छुट्टै छ। हेर्नुहोस् कि कहाँ तपाईँले लगानी गर्नु भएको छ जसको रिटर्न लोनमा तिर्नुपर्ने ब्याज दरभन्दा कम छ। त्यस्तो लगानीलाई बेचेर लोन तिर्नु पनि अर्को बुद्धिमानी कदम हो। अब 7औं स्टेप हो सेल अननेसेसरी थिङ्स। हामीसँग यस्ता अनावश्यक चिजहरू घरमा थुप्रिएका हुन्छन् जसको आजसम्म कुनै काम नै आएको हुँदैन, तैपनि भोलि युज भइहाल्छ कि भनेर साँचेर राखिरहेका हुन्छौँ। यदि त्यस्ता केही सामानहरू वा मालगाडीहरू छन् भने त्यसलाई बेचिदिनुहोस्। ट्रस्ट मी, यदि त्यो आज काम आउँदैन भने धेरै कम चान्स छ कि त्यो भोलि गएर काम आउला। तर आज त्यसलाई बेचेर आउने पैसा तपाईँले लोन चुक्ता गर्नुभयो भने चाहिँ बरु त्यसले तपाईँको बोझ धेरै हल्का गर्न सक्छ। अब 8औं स्टेप हो स्टार्ट साइड हसल एन्ड फोकस्ड अन इन्क्रिजिङ योर इन्कम। हेर्नुहोस् कुन स्किल्स सिक्न सकिन्छ जसले तपाईँको इन्कम बढाउन सक्छ, वा कतै एक्स्ट्रा जब वा पार्ट टाइम गरेर केही गर्न सकिन्छ जसले तपाईँको इन्कम बढाउन सकोस् र चाँडोभन्दा चाँडो लोन सेटल गर्न सकियोस्। एकजनाको इन्कम इनफ छैन भने 2 जना मिलेर काम गर्न सकिन्छ। हातमा स्किल्स छैन भने स्किल सिक्न सकिन्छ। गजबको कुरा के छ भने त्यसले लोन चुक्ता गर्न मात्र होइन जिन्दगीभरि नै एउटा फाइनेन्सियली फ्री लाइफ जिउन पनि मद्दत गर्छ। र लास्ट बट नट लिस्ट क्रिएट इमर्जेन्सी फन्ड फर मिनिमम 6 months। अन्तिममा तपाईँले यो सबै प्लान गर्दै गर्दा केही रकम अर्थात् एटलिस्ट पनि 6 महिनाको आफ्नो बेसिक आवश्यकतालाई पुग्ने खर्च चाहिँ तपाईँले सधैँ आफूसँग एफडी वा क्यासमा राखिराख्नु होला। यसले तपाईँलाई मेन्टल्ली वा साइकोलोजिकली पनि ठुलो हेल्प गर्छ। अझै केही गर्न सकिन्छ भन्ने आँट त सधैँ दिइराख्छ। सो यही नै हो हाम्रो चाँडोभन्दा चाँडो लोन चुक्ता गर्ने 9 क्विक बट इफेक्टिभ टिप्सहरू। र अब अन्तिममा मैले तपाईँलाई सुरुमा भनेको जस्तै यदि तपाईँसँग कुनै लमसम एमाउन्ट आएको छ त्यो रकम तपाईँले इन्भेस्ट गरौँ कि लोन तिर्दिऊ, के गर्दा फाइदा हुन्छ त्यसको लागि एउटा सिम्पल कन्डिसन छ। त्यसलाई कम्पेयर गरेर आफ्नो डिसिजन सजिलै लिन सक्नुहुन्छ। त्यो हो रिटर्न अन इन्भेस्टमेन्ट, ROI। हाउ मच रिटर्न यु आर गेटिङ फ्रम इन्भेस्टमेन्ट भर्सेस हाउ मच इन्ट्रेस्ट यु आर पेइङ अन यर लोन। एउटा कुराको अवश्य ध्यान राख्नु होला, लोन बढी भएर केही फरक पर्दैन। तपाईँले लिएको लोन गुड लोन हो कि ब्याड लोन हो
त्यो चाहिँ तपाईले अवश्य ख्याल राख्नु होला। आज हामीले डिस्कस गरे लोन कसरी चाँडो भन्दा चाँडो सेटल गर्ने, यसको 9 स्टेप्सहरू, अर्को गुड लोन कसरी लिने, जस्तै बिजनेस लोन, ओडी लोन, एजुकेसन लोन, होम लोन। यदि यसको कम्प्लिट इन्फर्मेसन चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला। यसको पनि प्र्याक्टिकल बेस्ड विस्तृत भिडियोहरू अवश्य ल्याउने छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो सुझाव दिनु होला र राम्रो लागे च्यानल सब्स्क्राइब तथा लाइक पनि गर्नु होला। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।